ल यो भिडियोमा चाहिँ हामी डिजिटल मार्केटिङ कोर्स, मास्टर इन ब्लगिङ, एसईओ लगायत सम्पूर्ण डिजिटल मार्केटिङको सम्पूर्ण कोर्सहरुको बारेमा ब्रिफली एक्सप्लेन गर्छु। सबभन्दा अगाडि डिजिटल मार्केटिङ भनेको के हो त्यो बुझौं। डिजिटल मार्केटिङ भनेको कुनै पनि प्रोडक्ट अथवा सर्भिसको मार्केटिङ डिजिटल प्लेटफर्ममा गर्नु भनेकै डिजिटल मार्केटिङ हो। र त्यो डिजिटल प्लेटफर्महरु के हुन सक्छ? डिजिटल मार्केटिङको मुख्य प्लेटफर्मको कुरा गर्नुभयो भने एउटा वेबसाइट र सोशल मिडिया। ल धेरै बिगिनर स्टुडेन्टहरुले के सोध्नु भयो भन्दाखेरि डिजिटल मार्केटिङ र ब्लगिङको फ्युचर चाहिँ कस्तो छ हामीलाई बताउनुस्। अब यसको जवाफ दिनु पर्दाखेरि तपाई आफै रियलाइज गर्नुस्, डे बाइ डे इन्टरनेट युज गर्नेको नम्बर बढ्दै गएको छ। इभन नेपालमा पनि इन्टरनेट युजर यति धेरै बढेको जुन तपाई यो ग्राफमा हेर्न सक्नुहुन्छ। र जसरी इन्टरनेट युजर बढ्दै जान्छ त्यति नै बढी अपर्चुनिटीहरु पनि क्रिएट हुँदै जान्छ यहाँ, किनभने युजरहरुले त्यहाँ डाटा गएर सर्च गर्छन् र त्यो डाटा फुलफिल गर्ने काम चाहिँ वेबसाइटहरुको हुन्छ। इन्टरनेट युजर बढिसकेपछि सबै एडभर्टाइजमेन्ट एजेन्सीहरुलाई आफ्नो एड वेबसाइटको थ्रुले नै शो गर्नुपर्ने हुन्छ र त्यो एडहरु हाम्रो वेबसाइटमा आएर देखिन्छ। भने हाम्रो वेबसाइटको थ्रुले एडभर्टाइज हुँदाखेरि त्यहीबाट हामीले एडसेन्सको थ्रुले पैसा पाउँछौं। सबभन्दा अगाडि तपाईलाई वेबसाइट डेभलपमेन्ट सिकाइन्छ। हामी तपाईलाई वेब पेज एट्र्याक्टिभ बनाउन सिकाउनुको साथै केही पेड प्लगइनहरु पनि प्रोवाइड गर्छौं, जसले तपाई ड्र्याग एन्ड ड्रप गर्ने बित्तिकै यस्तो डिजाइन चाहिँ हाम्रो पोस्टहरुको डिजाइन यस्तो भइदियो। जस्तै तपाई यसलाई ड्र्याग एन्ड ड्रप गर्ने बित्तिकै सेम यस्तै तपाईको वेब पेज बन्दिने गर्दछ। ल ओभरअल भन्नु पर्दाखेरि डिजाइनिङ फेजमा हामी कसरी डिजाइन गर्ने त्यो त गाइड गर्ने नै छौ। त्यसको साथसाथै पेड प्लगइनहरु पनि प्रोवाइड गरिहाल्छु फ्रीमा, जसले गर्दाखेरि डिजाइन गर्न धेरै सजिलो भइदिन्छ। तपाईले जस्तो सुकै डिजाइन बनाउन, प्रोफेसनल डिजाइन बनाउन धेरै सजिलो भइदिन्छ। र वेबसाइट डेभलपमेन्ट र डिजाइन सकिसकेपछि एउटा महत्त्वपूर्ण फेज के आउँछ कि हामी आफ्नो वेबसाइटमा कन्टेन्ट कुन टपिकमा लेख्ने। अनि सबभन्दा अगाडि त हामी एटलिस्ट तपाईसँग 100 भन्दा एभव क्याटेगोरीहरु डिस्कसन गर्छौं, वेबसाइटको क्याटेगोरीहरु। र त्यो क्याटेगोरीहरु मध्ये तपाईलाई कम से कम 3-4 वटा क्याटेगोरीहरु मन पर्छ नै। र वेबसाइटको क्याटेगोरी सेलेक्ट गरिसकेपछि त्यहाँ पनि हामीलाई ब्लग लेख्न टपिक चाहियो, किवर्ड चाहियो भनौं न। ब्लग कुन टपिकमा लेख्ने भन्ने कुरा पनि मान्छेहरु धेरै कन्फ्युज भइरान्छन्। सुरुमा कस्तो हुन्छ भन्दाखेरि हामीलाई कम्पिटिसन लो भएको र सर्च भोल्युम हाई भएको टपिकहरु चाहिन्छ। त्यस्तै टपिकहरुलाई खोज्ने काम भन्ने AHREFS टुलले गर्दछ, जुन चाहिँ पे टुल हो। तपाई यहाँ हेर्न सक्नुहुन्छ यसको मन्थली प्राइजेस लाइटबाट नै सुरु हुँदाखेरि $99 पर मन्थ रहेको छ। इभन फ्री ट्रायल पनि छैन यसको। तपाईले $7 पे गरेर यसको 7 दिनको ट्रायल लिनुपर्ने हुन्छ। र यो एसईओ को फिल्डमा वर्ल्ड मोस्ट टप एसईओ टुल हो। ल सपोज भनौं मलाई इलेक्ट्रोनको बारेमा थाहा छ। इलेक्ट्रोनको बारेमा थाहा छ भने म यहाँ इलेक्ट्रोन लेख्छु। अब हेर्नुस् है, अब इलेक्ट्रोन सर्च गर्दाखेरि मलाई इलेक्ट्रोनको बारेमा थाहा छ भनेपछि तपाई इलेक्ट्रोनको टपिकमा यदि ब्लग लेख्नु भयो भने त्यहाँ र्याङ्क हुने चान्स एकदमै कम छ, एकदमै न्यून। ल अब यो टुलले कसरी हामीलाई हेल्प गर्छ भन्दाखेरि म यहाँ हेर्नुस्, अब म सर्च सजेसनमा जान्छु र सर्च सजेसनमा जाने बित्तिकै यहाँनिर केडी भने कीवर्ड डिफिकल्टी हो। यो यसको टोटल भ्याल्यु 100 हुन्छ। 80 अबभ त धेरै हाई नै हुन्छ, यसमा र्याङ्किङ गर्न सकिदैन इनिशियली। तर तपाई यहाँ हेर्न सक्नुहुन्छ 470 कीवर्ड यसले चाहिँ यहाँ दिएको हो। 470 वटा टपिकहरु यसले प्रोवाइड गरेको छ। इलेक्ट्रोनकै सम्बन्धमा यसले 470 वटा हामीलाई टपिक दिइसक्यो भनेपछि कुन टपिकमा ब्लग लेख्ने भन्ने कन्फ्युजन अलिकति पनि हुँदैन। ल यसमा म केही फिल्टरहरु गर्छु, जस्तै कीवर्ड डिफिकल्टी मिनिमम 0 हुनु पर्यो र म्याक्सिमम कीवर्ड डिफिकल्टी 20 हुनु पर्यो, किनभने अरु कीवर्डमा र्याङ्क गर्न इनिशियली गाह्रो नै हुन्छ। त्यही भएर म यहाँ फिल्टर गर्छु। अब हेर्नुस्, पहिला 470 वटा थियो भने अब 184 वटा टपिकहरु आइदियो। इलेक्ट्रोन एफिनिटीको बारेमा, इलेक्ट्रोन सेल्सको बारेमा हेर्नुस् त यसको कीवर्ड डिफिकल्टी 12 रहेको छ भने यसमा र्याङ्क गर्न धेरै सजिलो छ। अब र यसको सर्च भोल्युम पनि आइछ। ग्लोबली हेर्दाखेरि ग्लोबली सर्च भोल्युम पनि आइछ। यहाँ यो दुईटा भोल्युम किन आउँदैछ भन्दाखेरि मैले यहाँ युनाइटेड स्टेटलाई टार्गेट गरेको हो, त्यही भएर यहाँ युनाइटेड स्टेटमा सर्च भोल्युम देखाउँदैछ र यो ग्लोबली यति धेरै सर्च हुँदैछ र क्लिक्स पनि धेरै राम्रो आउँदैछ। सीपीसी हेर्नु भने यसको 0 छ। सीपीसी 0 भएकोलाई नेग्लेक्ट गरे पनि अरु हेर्नुस्। जस्तै अब इलेक्ट्रोन क्लाउडको बारेमा तपाई लेख्नुहुन्छ भने यसको कीवर्ड डिफिकल्टी धेरै कम छ,
9 मात्रै रहेको छ, जुन धेरै इजी हो र्याङ्क गर्न। त्यस्तै यसको सर्च भनौँ पनि हाई रहेको छ र यसको सीपीसी हेर्नु भने धेरै टु मच हाई रहेको छ। जस्ट एउटा क्लिकमा यहाँ $19 प्रोभाइड गर्ने गर्दछ एडसेन्सले। जस्तै म अब साइन्स र कम्प्युटर साइन्स फिल्डको मान्छे हो भने इलेक्ट्रोन क्लाउड मोडलहरू सबै थाहा छ र मैले यस्तो टपिक पाइहालेँ जसमा डिफिकल्टी पनि धेरै कम रहेको छ। यही टपिकहरूबाट सेलेक्ट गर्ने। जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ डिफिकल्टी जस्ट 1 मात्रै छ। सीपीसी पनि धेरै राम्रो रहेको छ, $3 पर क्लिक। यतिबाट ओभरअल म के भन्न खोजिरहेको छु भन्दाखेरि यो पेड टुलले तपाईलाई थाहा भएको कुनै टपिक मध्ये पनि यस्तो टपिकहरू तपाईको अगाडि दिन्छ जसमा कम्पिटिसन धेरै कम हुन्छ र सर्च भोल्युम पनि हाई नै हुन्छ। यसलाई धेरै सजिलैसँग डाउनलोड गर्न सकिन्छ। जस्तै एक्सपोर्ट गर्दाखेरि CSV फाइलमा एक्सपोर्ट भइहाल्छ र यसलाई ओपन गर्नुभयो भने यो एक्सेल फाइलमा ओपन हुन्छ। अब यहाँ मजाले अफलाइन पनि मजाले हेर्न सक्नुहुन्छ, अनलाइन नभए पनि पछि जुनसुकै बेला पनि यहाँबाट टपिक सेलेक्ट गरेर लेख्न पाइयो र यो टुलको पनि एक्सेस हामी तपाईलाई दिन्छौँ। अब यहाँ तपाईँ जुनसुकै टपिक पनि सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म यहाँ इलेक्ट्रोनको जस्ट एउटा मात्रै इक्जाम्पल दिएको हो। तपाईँ जुनसुकै टपिक यहाँ सर्च गर्न सक्नुहुन्छ, त्यसको सबै किवर्डहरू टपिकहरू ल्याएर तपाईलाई यहाँ दिने गर्दछ। र साइटलाई र्याङ्क गराउने अर्को फ्याक्टर रहेको छ एसइओ। र साइटको कन्टेन्टलाई र्याङ्क गर्नु छ भने एसइओ पनि धेरै राम्रोसँग भएको हुनुपर्छ। अन पेज एसइओ, अफ पेज एसइओ, टेक्निकल एसइओ, यो सबै कुरा धेरै राम्रोसँग तपाईको वेबसाइटमा भएको हुनुपर्छ, अनि मात्रै वेबसाइटलाई र्याङ्क गराउन सकिन्छ। हामी 1 बाइ 1 सबैलाई एक्सप्लेन गरेर बुझाउनुको साथै त्यसमा चाहिने टुल्सहरू र त्यसलाई कसरी युज गर्ने, इम्प्लिमेन्ट कसरी गर्ने, त्यो सबै कुराहरू धेरै राम्रोसँग हामी सिकाइसकेका छौँ। त्यस्तै कि हामीले पेड ब्याकलिङ्कहरू पर्चेज गरेका छौँ र हामीले पर्चेज गरेको ब्याकलिङ्कहरू फेरि तपाईलाई पर्चेज गर्नु पर्दैन। त्यो सबै साइटसँग तपाईको वेबसाइटलाई हामी लिङ्क गरिहाल्छौँ। र गुगलले यसपालि झन् अपडेट के गरेको छ भन्दाखेरि डिसेम्बर 2020 मा नयाँ अपडेट ल्याएको छ। वेबसाइटको अब र्याङ्किङ फ्याक्टर धेरै हदसम्म एङ्कर टेक्स्टमा भर पर्छ। एङ्कर टेक्स्ट भनेको ब्याकलिङ्कहरूमा भर पर्ने गर्दछ। भनेपछि ब्याकलिङ्क एउटा धेरै महत्त्वपूर्ण फ्याक्टर हो वेबसाइटलाई र्याङ्किङ गराउन। ब्याकलिङ्क पनि धेरै किसिमका हुन्छन्। जस्तै अब भनौँ डु फलो ब्याकलिङ्क्स, नो फलो ब्याकलिङ्क्स, र यसमा पनि धेरै कुराहरू हेर्नुपर्छ। DAPA, त्यसपछि स्प्याम स्कोर पनि हेर्नुपर्ने हुन्छ। त्यो धेरै राम्रोसँग हामी कोर्समा यसलाई एक्सप्लेन गरेका छौँ र यो पेड टुलहरूको पनि एक्सेस तपाईलाई प्रोभाइड गरिन्छ। ल एसइओ पछि एउटा अर्को महत्त्वपूर्ण फ्याक्टर के हुन्छ वेबसाइटको लागि? वेबसाइटको अडिटिङ। कुनै पनि अफिसमा अडिटिङ गर्नुको अर्थ त्यो अफिसमा भइरहेको प्रत्येक एक्टिभिटीहरूलाई राम्रोसँग अब्जर्भ गर्नु। ठिक त्यस्तै वेबसाइटको प्रत्येक एक्टिभिटी कति राम्रोसँग परफर्म हुँदैछ त्यसको हामीले अडिट गर्छौँ। वेबसाइट अडिटिङ पनि एउटा धेरै ठुलो फ्याक्टर हो, जसले गर्दाखेरि वेबसाइटमा भएको त्रुटिहरूलाई हटाउन सजिलो हुन्छ र हामी एकदमै राम्रोसँग सिकाउने छौँ वेबसाइटलाई कसरी अडिट गर्ने, कसरी एनालिटिक्सहरू चेक गर्ने र अरू सर्च इन्जिनमा पनि कसरी आफ्नो वेबसाइटलाई सेटअप गर्ने। ल अब अर्को कुरा, कन्टेन्ट लेख्ने बेला हामीलाई केही ग्राफिक डिजाइनिङको नलेज हुनुपर्छ। जस्तै तपाईँ यहीँ हेर्नुहोस्, थम्बनेल बनाउनको लागि अथवा फिचर फोटो बनाउनको लागि हामीलाई डिजाइनिङको बेसिक नलेज हुनुपर्छ। तब मात्रै तपाईँ यसरी डिजाइन गर्न सक्नुहुन्छ। किनभने यहाँ तपाईँ अरूकोबाट केही पनि कपी गर्नुभयो भने कपिराइट स्ट्राइक आउँछ या त तपाईको वेबसाइटलाई सप्रेस गरिदिन्छ। ल अब यसपछि हामी के सिकाउँछौँ भन्दाखेरि सोशल मिडिया मार्केटिङ। सोशल मिडिया भनेको फेसबुक मार्केटिङ, ट्विटर मार्केटिङ, त्यस्तै इन्स्टाग्राम मार्केटिङ, लिङ्कडिन मार्केटिङ, पिन्ट्रेस्ट मार्केटिङ, त्यस्तै क्वारा पनि एउटा ग्रेट प्लेटफर्म हो जहाँबाट हामी मार्केटिङ गर्छौँ। र त्यहाँ कुनै प्रडक्ट र सर्भिसको मार्केटिङ मात्र नभई हाम्रो कन्टेन्टको पनि मार्केटिङ हुन्छ। र तपाईँमध्ये केहीले के सोध्नुभयो भन्दाखेरि हामीले न्युज वेबसाइट बनाउन सक्छौँ इत्यादि कुराहरू। म यहाँ के भन्दैछु, तपाईँ जुनसुकै टाइपको पनि वेबसाइट बनाउन सक्नुहुन्छ। जस्तो सुकै जुनसुकै क्याटेगोरीको वेबसाइट बनाउन सक्नुहुन्छ। ब्लगिङ वेबसाइट, न्युज वेबसाइट, ई कमर्स वेबसाइट, तपाईँ जुनसुकै टाइपको वेबसाइट बनाउन सक्नुहुन्छ। ल हामीसँग एउटा अर्को क्वेसन पनि के आउँछ भन्दाखेरि यो कोर्स गर्न स्पेसिफिक केही नलेज हुनुपर्छ कि अगाडिदेखि? तपाईँसँग एउटा क्यापेसिटी के हुनुपर्छ भन्दाखेरि जस्ट सिम्पल इङ्ग्लिसलाई बुझिदिनुहोस्। इङ्ग्लिसको टर्महरूलाई, इङ्ग्लिसको वर्डहरूलाई बुझिदिँदाखेरि त्यो इनफ हुन्छ। हामी अरू सबै कुराहरू धेरै राम्रोसँग बुझाइहाल्छौँ। किनभने हामीसँग अहिले भेराइटी अफ स्टुडेन्ट छ के। जस्तै हाम्रो कोर्समा 10 क्लासको स्टुडेन्ट पनि छन् र मास्टर्स लेभलका पनि स्टुडेन्ट छन्। र यो सबभन्दा ठुलो च्यालेन्ज हामीहरूको लागि हो र हामीले कोर्स डिजाइन गर्न यति धेरै मिहिनेत गरेका छौँ कि इभन 10 क्लासको स्टुडेन्टले पनि धेरै राम्रोसँग बुझ्छ। तपाईँ जोइन भएका स्टुडेन्टहरूको फिडब्याक पनि हेर्न सक्नुहुन्छ। हामीले अर्को कुरा के प्रोभाइड गर्दैछौँ भन्दाखेरि 1 हप्तासम्म जोइन भएर यहाँ हेर्नुहोस्, कोर्सहरूलाई एनालाइज गर्नुहोस्। 1 हप्ताभित्रमा तपाईँ कोर्स कस्तो छ, क्वालिटी कस्तो छ भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ। र 1 हप्ताभित्रमा तपाईँले कोर्स मन परेन भने तपाईँलाई हामी फी रिटर्न गरिहाल्छौँ। अब योभन्दा ठुलो कुरा के हुन सक्छ?
ल अब चाहिँ कोर्सको फीको बारेमा कुरा गरौँ। ल कोर्सको फी अब तपाईलाई नै डिसाइड गर्न भन्छु। ल हेर्नुस्, सबभन्दा सुरुमा चाहिँ डिजाइनिङ फेजमा हामीलाई एउटा पेड प्लगइन युज गर्नुपर्ने हुन्छ, जुन पेड प्लगइन $45 को पाइन्छ। त्यो तपाईलाई हामी फ्रीमा प्रोवाइड गर्छौं, त्यो $45 भयो। त्यसपछि अर्को हामीले एसईओ पावर सुट जुन ब्याकलिङ्क बनाउन क्रिएट गर्न युज गरिन्छ त्यो टुल प्रोवाइड गर्छौं। त्यस्तै यो AHREF यो टुलको एक्सेस तपाईलाई हामी प्रोवाइड गर्छौं। यहाँबाट जति पनि किवर्डहरु छन् त्यो किवर्डहरु तपाईलाई प्रोवाइड गर्छौं। भनेपछि यसको पनि जोड्नुस् र यसको मिनिमम जोड्नु भयो भने मिनिमम मन्थली $99 रहेको छ। नेपाली हेर्नु भयो भने 10,000 पर्न जान्छ, महिनाको 10,000 यसलाई तिर्नु पर्ने हुन्छ। तर हामी तपाईलाई यसको एक्सेस प्रोवाइड गर्छौं। एउटा यो भयो। त्यस्तै केही पेड ब्याकलिङ्कहरु भयो। यो सबैलाई क्याल्कुलेट गर्नु भयो भने $200 एभब नै जान्छ के, $200 भन्दा एभब जान्छ। र हाम्रो कोर्स त्यसपछि लाइभ सपोर्ट त छँदैछ। हाम्रो कोर्स लेक्चर र हाम्रो लाइभ सपोर्टलाई पनि एड गर्नुस् त्यसमा। भनेपछि यो कोर्सको फी कति हुनुपर्ने हो र इनिशियली हामीले इनिशियल फेजमा सबभन्दा सुरुको फेजमा यही क्याल्कुलेसनको आधारमा हामीले मिनिमम प्राइस यसको $200 राखेका थियौं। नेपालीमा कन्भर्ट गर्नुभयो भने 20,000 हुन जान्छ र त्यो 20,000 भनेको एफोर्ड गर्नेको संख्या धेरै कम पाइयो। त्यही भएर त्यो फीलाई घटाएर हामी यति धेरै कम गरिसकेका छौं कि यसमा स्टुडेन्टहरुको जोइन हुने संख्या पनि धेरै बढ्दै छ र कोर्सलाई हामी यसरी डिजाइन गरेका छौं कि कोर्स बारे अहिलेसम्म कुनै कम्प्लेन आएको छैन। एक हप्तासम्म तपाईले एकदमै राम्रोसँग कोर्सलाई एनालाइज गर्नुस्, हेर्नुस् र त्यो पिरियडमा यदि कोर्स मन परेन भने तपाईको फी रिटर्न हुन्छ। र एउटा अर्को महत्त्वपूर्ण कुरा, तपाईले यो कोर्सबाट कहिले पनि हटाइदैन। तपाई यो कोर्सलाई जुनसुकै टाइममा र जति वर्ष पनि हेर्न सक्नुहुन्छ। त्यही भएर यसको फी 5000 भनेको धेरै सस्तो हो, मोस्ट एफोर्डेबल फी हो। र हामीले बेसिक कोर्समा पनि यस्तो टेक्निकहरु प्रोवाइड गर्छौं, जस्तै अरु इन्स्टिट्युटमा सिकाउने कुराहरु अलरेडी प्रोवाइड गरिहाल्छौं। त्यसको साथसाथै केही एक्स्ट्रा नलेजहरु पनि धेरै दिन्छौं, जसले काम गर्न धेरै सजिलो भइदिन्छ। जस्तै म एक्जाम्पल दिन्छु, कस्तो टाइपको एक्स्ट्रा नलेज भन्नु पर्दाखेरि सपोज भनौं यो एउटा तपाईको बुकको पेज रहेको छ, बुकको भनौं न यो बुकको पेज हो र अब यसलाई तपाईले लेख्नु पर्यो भने एमएस वर्डमा लेख्नु पर्यो भने हामी के गर्छौं, एमएस वर्ड खोल्छौं र यसलाई 1 by 1 टाइप गर्न थाल्छौं। जस्तै वर्डप्रेस इज एन एक्सट्रिमली पपुलर कन्टेन्ट म्यानेजमेन्ट, यो सबै 1 by 1 टाइप गर्छौं। तर हामीले एउटा अर्को मेथड के सिकाइहाल्छौं स्टुडेन्टहरुलाई, जब हामीसँग एकदमै डेभलप्ड टेक्नोलोजी छदैछ त्यस्तो टाइममा यसरी किन टाइप गर्ने, हामीले ओसीआर को हेल्पले के भन्छौं कि ओसीआर को हेल्पले सबै टाइप गर्नुस्। ओसीआर भनेको अप्टिकल क्यारेक्टर रिडिङ हो। जस्तै अब यो वेबसाइटमा गएर ओसीआर मा गएर कुनै पनि बुकको पेजलाई तपाईलाई लेख्नु पर्ने छ भने त्यसको हामी फोटो खिच्छौं, त्यसलाई फोटो क्लिक गर्छौं र त्यो फोटोलाई यहाँ अपलोड गरेर हामीलाई एमएस वर्ड, एमएस एक्सेल, जस्ट टेक्स्ट प्लेन कुन फर्मेटमा चाहिएको छ त्यो फर्मेटमा हामी इजिली यहाँबाट कन्भर्ट गर्न सक्छौं। भनेपछि यसले के गर्यो त, तपाईको आधा घण्टामा लेख्न सक्ने टेक्स्टहरुलाई जस्ट 30 सेकेन्डमा यसले यहाँ लेखिदिन्छ। भनेपछि यस्ता कुराहरु धेरै इन्ट्रेस्टिङ भइदिन्छ। अरु इन्स्टिट्युटहरुमा यस्ता कुराहरु सिकाइदैन। अब ठीक यस्तै कुराहरु धेरै कुराहरु छन् जुन हामी अरु इन्स्टिट्युट भन्दा थप सिकाइदिने गर्छौं। स्टुडेन्टले आशा गरेको भन्दा पनि धेरै पाउँछन् के। त्यही भएर हाम्रो कोर्समा अहिलेसम्म कम्प्लेनको मौका आएको छैन र आउनेवाला पनि छैन। हस्त अब कोर्सको बारेमा तपाई एकदमै डिटेल बुझिसक्नु भएको होला। तैपनि अझ केही सोध्न बाँकी छ, तपाईसँग अझ केही क्वेशनहरु छ भने तपाई हामीलाई फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ अथवा यो नम्बरमा कल गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।